दर्शक बहिनी नमस्कार, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ सम्पूर्ण मिडिया र हाम्रो साथमा हुनुहुन्छ गोपाल ढकाल सर। सर यहाँलाई स्वागत छ। धेरै धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छ। त्यही त सर, जस्तो हाम्रो थम्बनेल हेरेर हाम्रो दर्शकहरूले थाहा पाइसक्नु भयो होइन, विशेष गरी हामी अलिकति हाम्रो स्वतन्त्रता पार्टीबाट स्वतन्त्रबाट आउनुभएको केही व्यक्तिहरूको कुराकानी गर्नेछौँ। जस्तो धरानमा हर्क साम्पाङ मेयर हुनुहुन्छ, काठमाडौँमा बालेन शाह हुनुहुन्छ होइन, हामी धरानबाट सुरु गरौँ सर अलिकति। जस्तो उहाँले चाहिँ 42 किलोमिटर टाढा कोखाबाट पानी ल्याउँदै गर्दा कतिपयले वाई वाई पनि गरे होइन, वा वा गरे, कतिपयले चाहिँ मुद्दा हाल्नुभयो क्या सर। यो पानी ल्याउने क्रममा हर्क साम्पाङलाईदेखि लिएर हर्क साम्पाङ मेयरलाई तपाईँ कुन रूपमा कसरी चिन्नुहुन्छ सर? विशेष गरी एकदमै केही गर्नुपर्छ भन्ने हुटुटी भएको मान्छे, उही मान्छे, हजुर, घमण्ड नगर्ने, सधैँ जनताहरूको साथमा रहने होइन, र आफ्नो ठाउँ, आफ्नो गाउँ, आफ्नो भूगोल आफै बनाउनुपर्छ, अरूले आएर बनाइदिँदैन भन्ने खालको सोच बनाएको मान्छे, र श्रम संस्कृतिलाई, श्रमदानलाई चाहिँ सदुपयोग, उच्च सदुपयोग गर्नुपर्छ भन्ने विचार बोकेको मान्छे, र अहिले उहाँ जे काम गरिराख्नु भएको छ दिन प्रतिदिन सफल हुँदै जानुभएको छ, र परिवर्तनको झनक दिइसक्नु भएको छ। तपाईँले भन्नुभयो लामो समयदेखि काकाकुल भएको धरानलाई अहिले पानी ल्याएर, तपाईँले अघि भनिहाल्नुभयो 42 किलोमिटर टाढाबाट रुखको है, तपाईँको पराहबाट, बिहिरबाट, चितल्दै त्यति टाढाबाट पानी ल्याएर पानी खुवाउन सफल हुनुभएको छ। तर त्यति हुँदाहुँदै पनि तपाईँले भनिहाल्नुभयो कि केही विरोधीहरूले उहाँप्रति मुद्दा हालेका छन्। अब यो झगडियाहरूको देश रहेछ क्या यो नेपाल भन्ने कुरा, के गर्छु भन्यो झगडा गरिहाल्ने, मुद्दा मामलामा लागिहाल्ने, काम नगर्ने मान्छेले चाहिँ के गर्दो रहेछ भन्दाखेरि अरूको खुट्टा तान्ने अनि मुद्दा हाल्ने, झमेला गर्ने, झगडा गर्ने। अब त्यही कारणले गर्दाखेरि पनि हाम्रो चाहिँ तपाईँको देश पछि परेको, अब हेर्नु न, सत्ताको लागि पनि नेताहरू झगडा गरिरहेका छन्। संसदमा हेर्नुहोस् झगडा देखिन्छ, कुर्सीको लागि झगडा हुन्छ। तिम्रो यो झगडै झगडाडीहरूको देश रहेछ के, विशेष गरी त नेताहरूले, नेताहरूको झगडा को कारणले गर्दाखेरि पनि पछिल्लो समयमा हाम्रो देश यो अवस्थामा पुगेको। हामी त पटक पटक भन्छौँ अहिले हाम्रो देश चरिनाङ्गै भएको छ के, आर्थिक रूपमा पनि हामी चरिनाङ्गै भएका छौँ, सामाजिक चरिनाङ्गै होइन, यो चाहिँ हाम्रो चिया गफको एउटा स्लोगन थिएको हो है, हामीले निरन्तर पिएनजिपीमा चिया गफ गर्छौँ दैनिक जस्तो, अनि त्यसमा चाहिँ हामीले कुरा गर्दै जाँदा चरिनाङ्गै भन्ने चाहिँ शब्द आयो। अब कति साथीहरूले चाहिँ फिल्म हो भन्नुहुँदो रहेछ, अब हामीले यसमा पनि फिल्म पो बनाउनु पर्छ कि भन्ने पनि सोच आयो होइन। अब अहिले चाहिँ एउटा फिल्म विवादमा छ इन्डियनहरूले चाहिँ हाम्रो, जस्तो सर त्यो विषयमा हामी आउँछौँ सर अहिले होइन, जस्तो हाम्रो आदरणीय मेयर धरान यहाँ काठमाडौँका मेयरले पनि त्यो विषयलाई उठान गरिरहनु भएको छ होइन। जस्तो हर्क साम्पाङकै विषयमा जाउँ न सर, जस्तो कतिपयले चाहिँ के भन्नुहुन्छ भने यो आधुनिक जमानामा, यो मोडर्न टाइममा आइसक्दाखेरि पनि श्रमदानबाट भन्दा पनि यो आधुनिक हात हतियार औजारहरू छ नि, यो पनि प्रयोग गर्न सकिन्थ्यो नि त, त्यो खाने पानी ल्याउने क्रममा, के गर्ने क्रममा मेसिन युज गर्न सकिन्थ्यो भन्ने कुरा पनि गर्नुहुन्छ, कसरी लिनुहुन्छ यो विषयलाई? त्यो त तपाईँले थाहा छँदै छ नि, त्यहाँ त न डोजर जान सक्छ, यहाँ चाहिँ त्यहाँ परा भत्काउन सकिन्छ, त्यो परा भत्काउन थालेको भए, डोजर लाउन थालेको भए त 10 वर्ष लाग्थ्यो कि, हजुर होइन, सुरुङ खन्न थालेको भए त्यो सम्भव थिएन के, जे सम्भव खर्च पर्छ भन्ने हिसाबले नि हो कि जस्तो लाग्छ सर। होइन, त्यसको लागि त टेन्डर चाहियो होइन, अब त्यसै गर्न पाइएन अनि खर्च पनि बढी हुन्छ, त्यो त सम्भवै थिएन नि। अहिले तत्कालको आवश्यकता, उहाँले अब त्यो दीर्घकाल रूपमाको योजना त होइन त्यो, पछि पछि तपाईँले भने जस्तै त्यहाँ अझै त्यसलाई चाहिँ सुदृढीकरण गर्दै जानु पर्ला, अब त्यहाँको पानीले पनि नपुग्ला, कोसीबाट पानी ल्याउने कुरा भइरहेको छ, सरकारले पनि छुट्यायो बजेट होइन, त्यो चाहिँ उहाँको अहिले छोट हो के, तपाईँलाई भोक लागिराखेको छ, तिर्ख लागिराखेको छ, तपाईँ के गर्नुहुन्छ हजुर होइन, हजुर काहीँ टाढा भएर चाहिँ तपाईँको डोकामा बोकेर पनि ल्याउनुहुन्छ, त्यो त हर्क साम्पाङले आफै पनि भन्नुभयो कि, जस्तो यो चाहिँ अब सधैँको लागि भन्दा पनि एउटा वैकल्पिक रूपमा अलिकति प्रयोग गराउन भन्ने हिसाबले भन्नुभएको छ, यो ट्रायल पनि हो, अब उहाँ कति सफल हुन्छ हुँदैन होइन, यी यावत कुरामा त ट्रायल हो नि त त्यो कुरा होइन, स्थानीय श्रमदान छ, त्यहाँ ठुलो टेक्नोलोजीको पनि प्रयोग गरेको छैन होइन, स्थानीय इन्जिनियरहरूको चाहिँ संलग्नतामा डिपिआरसिपिआर केही नबनाइकन है त्यसरी गरिएको योजना हो त्यो, सफल भयो तर जे होस् सफल हुँदैन कि भन्ने डर थियो कि मलाई एक हिसाबले, किनभने त्यो त तपाईँको परापराबाट चाहिँ के गरेको रहेछ, तानेर ल्याएको रहेछ के होइन, त्यो तपाईँको त्यो लगाएर के अरे तपाईँको त्यो डोरी लगाएर लगाएर त्यसरी चाहिँ एकदम कठिन रूपमा चाहिँ त्यो पानी ल्याउनुभयो, खाइरहेका छन् क्या, अब हर्क साम्पाङले ल्याएको पानी खाइरहेका छन्, त्यही पानी खाएर चाहिँ फेरि के गरिरहेका छन्, विरोध गरिरहेका छन्, चिच्याइरहेका छन्, चिच्याउँदा घाँडी सुक्छ अनि कुद्दर गएर फेरि के गर्ने हो,
त्यो सामबाङले ल्याएको पानी खाने हो के यो छ हालत हेर्नु नेपालीहरुको जस्तो पानीकै कुरा गर्ने हो भने सर जस्तो 98 दिनमा 42 किलोमिटर टाडाबाट कोकाबाट पानी उहाँले ल्याउनु भयो हैन 28 वर्षमा पनि 26 किलोमिटर समथिङ टाडाबाट मेलम्चीको पानी काठमाडौँ आइपुगेन भन्ने कुरा पनि छ यो दुईटा कुरालाई कसरी लिनुहुन्छ सर बालेन भइदिएको भए त उनले 6 महिना बढीमा 6 महिना भित्र त मेलम्चीको पानी ल्याइदिता रहेछ नि ल्याउने त के हजुर त्यसरी नै पाइप लाएर हुन्छ कि हजुर हैन हजुर 6 महिना पनि लाग्दैन त्यो बालेनलाई त्यही त सर अब हामी एउटा रे हाम्रो चाहिँ हर्कालाई हर्क सम्पाङको कुरा गर्दिनु हुन्छ जस्तो अब हामी एउटा दक्षिण भारतीय चलचित्र आदि पुरुषलाई लिएर पनि अब धरानका उपमहानगरपालिकाको मेयर र यहाँ काठमाडौँ महानगरपालिकाको मेयरले चाहिँ ब्यान गर्नुभयो हैन अब नेपाल भरि नेपाल अधिराज्य भरि हामी हिन्दी फिल्म चाहिँ चल्न दिदैनौ भनेर पनि अघि बढिरहनु भएको छ अब अघि हामी यो कति सम्म राम्रो कुरा हो सर बालनसालाई पनि त्यति नै मुद्दा मामला छ यता हर्क सम्पाङलाई पनि त्यति नै मुद्दा मामला छ अहिले चिनेका चर्चित भनेको उहाँहरू नै हो होइन गर्छु भन्ने जनताको प्रतिनिधि भनेको उहाँ नै हो दुइटै चाहिँ यस्तो मुद्दा मामलामा चाहिँ फसिराख्नु भएको छ है अब अदालतले चाहिँ हलवालाहरू चाहिँ वितरकहरू अदालत जानुभयो र अदालतले चाहिँ अन्तरिम आदेश दियो कि त्यो चाहिँ नरोक्नु तपाईँको सेन्सर बोर्डले पास गरेको कुनै पनि फिल्म चाहिँ नरोक्नु भनेर आदेश दियो तर त्यति हुँदाहुँदै पनि आजै मात्रै बालन शाहले चाहिँ एउटा सनसनीपूर्ण स्टाटस लेख्नु भएको छ है अब उहाँले स्टाटस मात्रै लेख्नुहुन्छ मिडिया सेडियामा आएर इन्टरभ्यू सिन्टरभ्यू दिनुहुन्न तर उहाँकै स्टाटसलाई चाहिँ सबै मिडियाले के गर्छन् न्युज बनाउँछन् हेडलाइन बनाउँछन् अब मैले स्क्रिनसट गर्दा त दुई घन्टा अगाडि रहेछ है लेख्नु भएको रहेछ सर पढाउन एकचोटि जहाँ सवाल देशको सार्वभौमिकता र स्वाधीनताको आउँछ म कुनै कानुन र अदालतलाई मान्नेवाला छैन फिल्म लेखकले नेपाल भारतको अधीनमा थियो भनिसकेपछि उनीहरूको नियत थाहा हुन्छ स्पष्ट हुन्छ है यसका लेखकले सन् 1903 भन्दा अगाडि त नेपाल भन्ने देशै थिएन हजुर त्यस पछाडि मात्रै नेपाल देश बनेको छुटेर आएको भन्ने कस्तो खालको लेखक रहेछ क्या त्यो मान्छे कहाँ पढेको रहेछ त्यसले होइन त्यो त बच्चाइरहेछ क्या हाम्रो बच्चालाई पनि योभन्दा अरू राम्रो ज्ञान होला के हजुर अब नियत चाहिँ स्पष्ट हो है यो नजान्ने मान्छे हो जस्तो चाहिँ लाग्दैन हामीलाई जान्ने मान्छे नै हो तर उसको नियत चाहिँ खराब भन्ने कुरा बालन शाहले यहाँ उल्लेख गर्नुभएको छ यो कुरालाई नेपाल सरकारले स्टन भन्नु र अदालतले फिल्म चल्न दिनु भनेको नेपाल भारतको अधीनमा थियो अदालत र सरकार भारतको गुलाम भएको बुझिन्छ हेर्नुहोस् त स्वीकार स्पष्ट रूपमा चाहिँ अदालत र नेपाल सरकार भारतको गुलाम स्पष्ट भन्नुभएको छ कि र हेर्दा त्यस्तै देखिन्छ है कत्रो ठुलो प्रहार हो क्या यो गरिराख्नु भएको छ स्पष्ट रूपमा सानो मुटुले लेखिँदैन है अदालत र नेपाल सरकार भारतको गुलाम हो भनेर भन्नु सान्चुने कुरा होइन र नेपाली जनताले पनि यो कुरालाई चेक गर्नु पऱ्यो एक्सेप्ट गर्नु पऱ्यो स्वीकार्नु पऱ्यो यसको लागि जुनसुकै सजाय भोग्न तयार छु तर फिल्म चल्दैन र चल्न दिने छैन अब भनेर सरकारलाई नै दबाब दिनुभयो अदालतलाई पनि दबाब दिनुभयो सरकारलाई पनि दबाब दिनुभयो हुन त हिजो सिंहदरबारलाई पनि बालन शाहले टक्कर दिनु टक्कर दिएकै हो हजुर आज अदालतलाई टक्कर दिनुभयो अब यो टक्करमा भेरौँ अब यो कसरी अगाडि बढ्छ नेपाली जनताले साथ दियो भने त अदालतको पनि केही लाग्दैन हजुर अनि नेपाल सरकारको पनि केही लाग्दैन अचम्मको कुरा चाहिँ के छ भन्दा नि यो फिल्मको चाहिँ अलिकति डायलगहरू विवादित भइसकेपछि डायलगहरू के गरे परिवर्तन गरे तर नेपालमा मात्रै गरे नि त होइन होइन इन्डियामै इन्डियामै के गरे भन्दाखेरि इन्डियामा पनि यो चाहिँ तपाईँको त्यो गाली गरेको गाली गलौज गरेको चाहिँ कति चाहिँ डायलगहरू थिए हनुमानले बोलेको ती डायलगहरू चाहिँ के गर्यो पछि अहिले सुधार्यो हजुर तर त्यो सुधार्दाखेरि सीता भारतकी छोरी भन्ने कुरा चाहिँ सुधारेन क्या हेर्नुहोस् त हेपेको हजुर हजुर अरू सुधार्दा हुन्थ्यो भने यो चाहिँ किन सुधार जोरी खोजेको हो नि त पक्कै जोरी खोजेको त्यही त जस्तो खोजेको इन्टेन्सन नै यिनीहरूको के छ भन्दाखेरि विश्व जगतमा सीता चाहिँ इन्डियाको छोरी छिन् भोलि उनीले चाहिँ सीतालाई चाहिँ के गर्छ भन्दाखेरि एउटा चाहिँ के महिला भन्छ नि के पुरुष भन्छ नि नेपालमा के अरे होइन होइन के तपाईँको ऐतिहासिकलाई चाहिँ के गौरवका चाहिँ पात्रहरू भनेर चाहिँ हजुर भोलि महापुरुष होइन महापुरुष भन्दा पनि ठ्याक्कै कस्तो शब्द मैले बुझ्दैन होइन विभूति भोलि चाहिँ सीता इन्डियाको विभूति भनेर यिनीहरूले विश्व जगतलाई त्यसरी पढाउँछ क्या यिनीहरूले हजुर यहाँ अलिकति कुरा काटौँ जस्तो हामीले पढेको प्रमाणसहितको इतिहास त हामी नेपाली पाठ्य पुस्तक अनुसार त 1903 भन्नुभएको छ उहाँले होइन जो 1947 चाहिँ बिलायतबाट आजाद भइरहेछ नेपाल भनेको त 17 औँ शताब्दीतिरदेखि नै नेपाल छ होइन
जस्तो इन्डियामा सिकाउने शिक्षा चाहिँ त्यस्तै नै छ कि के हो सर जस्तो 2003 मा नि भारत नेपाल चाहिँ हामीबाट छुटेर गएको भन्ने शिक्षा पनि छ कि पाठ्यक्रम छ कि भन्ने कुरा पनि लाग्यो कि तपाईले सही कुरा गर्नुभयो म इन्डियामा धेरै कार्यक्रमहरुमा गएको छु अनि त्यहाँ जाँदा त्यहाँ इन्डियाका युवाहरुसँग इन्टरेक्सन गर्दाखेरि परिचय गर्दाखेरि म नेपालबाट आको भन्दाखेरि उनीहरुले के बुझ्दा रहेछन् के भन्छन् भन्दा ए इन्डिया नेपाल हाम्रो एउटा प्रान्त हो भन्ने बुझ्छ त्यसरी बुझ्दा रहेछन् के धेरैले पढे लेखेका कलेज पढिरहेका यंग युवा युवतीहरुले के बुझ्दा रहेछन् नेपाल भनेको चाहिँ भारतको एउटा प्रान्त हो भनेर बुझ्दा रहेछन् तपाईले भने त्यही त्यस त्यसरी नै पढाइन्छ कि बा हजुर अब गौतम बुद्ध इन्डियामा जन्मेको भन्ने कुरा त्यहाँ पढाइदो रहेछ कि के हो टुरिस्ट गाइडहरुलाई त्यो शिक्षा दिँदो रहेछ लुम्बिनी नेपालको यो लुम्बिनीमा भ्रमण गराउन चाहिँ आउने जुन गाइडहरुले चाहिँ के भन्दा रहेछन् विदेशीहरुलाई भन्दा यो देश त यो ठाउँ त हाम्रो भारतको भनेर भन्दा रहेछन् के है अब यो यो भन्दा अगाडि पनि त चाइना एउटा जुन फिल्म थियो चाँदनी के चाँदनी चोक चाँदनी चोक छ चाइना के रे चाइना भन्नेमा पनि गौतम बुद्ध चाहिँ भारतमै जन्मेका भन्ने कुरा भनेको रहेछ त्यो पनि विवादमा आयो आको थियो हैन हामीले चाहिँ सेन्सर बोर्डले थोरै परिवर्तन गर्यो निर्वाद रूपमा फिल्म चल्यो त्यस्तै यदरले पनि के गर्न खोजेका हुन् बिस्तारै बिस्तारै गौतम बुद्ध पनि हाम्रै भने सीता पनि हाम्रै भनिसकेका छन् भोलि चाहिँ तपाईको सगरमाथा नेपालको भनेर चाहिँ उनले भन्दिया भन्नेलान भारतलाई त थाहा हुँदैन नेपाली फिल्म त त्यति विश्व जगतमा जाँदैन हैन अहिले प्रभाव पार्ने देशलाई चिनाउने भनेको त फिल्म रहिस के हो त्यबेर यदरले फिल्मको माध्यमद्वारा हाम्रो देशको चाहिँ के गरे अतिक्रमण गरिरहेका छन् भूभागहरु सुरुमा यसरी साइकोलोजिकली अतिक्रमण गर्ने प्रभाव पार्ने त्यो शिक्षा विश्व जगतलाई दिने अनि विस्तारै भूगोल के गर्ने अतिक्रमण गर्दै जाने त्यो एउटा उदेरको रणनीति रहेछ नियत रहेछ के जुन बालनसाले अहिले भनिराख्नु भएको छ त्यबेर यही नियत अनुसार चाहिँ उदेर चाहिँ के गरिरहेका छन् चलिरहेका छन् त्यति मात्र होइन हामीले तपाईहरुलाई अझ थाहा छ यो विषयमा कि कति यस्ता फिल्महरु बनिन्छ सिरियलहरु बनिन्छ बन्छ इन्डियाले बनाउँछ त्यसमा नेपालको इमेज चाहिँ एकदमै खराब के हजुर हजुर त्यहाँ चाहिँ तपाईको फटा गरेर फटाई गरेर चाहिँ भागेर आउनेका नेपाल आउने ड्रग्सहरुको कारोबार गर्नेका नेपालमा गर्ने अनि चेलीबेटी बेचबिखन गर्ने भनेको कहाँ नेपाल यस्तै यस्तै कुराहरु चाहिँ बढी के गर्दै रहेछ नेपालमा ओ नेपाल चाहिँ खराब देश हो हैन भनेर चाहिँ त्यो विश्व जगतमा त्यसरी परिचित गराउँदै रहेछ जसरी पाकिस्तानमा पाकिस्तान प्रति उनीहरुको भारतको के छ आतंकवादीहरुको देश हो मुसलमानहरुको देश हो मुसलमानहरु खुंकार हुन्छन् बलात्कारी हुन्छन् भन्ने इमेज उनीले के बारेको छ अहिले विश्वमा हामीले पनि त्यही बुझ्छौं के ए पाकिस्तानी भनेपछि के बुझ्छौं हामी डराउँछौं आफैमा ए क्रूर हुन्छन् आतंकवादी हुन्छन् बलात्कार गर्छन् हत्या गर्छन् तस्करहरुको देश हो भन्ने चाहिँ पारेको छ नि त्यसरी नै नेपाललाई के गरिरहेको छ अहिले पछिल्लो समयमा नेपालको इमेज खराब पार्ने काम गरिरहेको छ त्यही भएर अदालत भन्दा माथि चाहिँ सार्वभौमत्व सत्ता हो के कानून भन्दा संविधान भन्दा अगाडि माथि चाहिँ के हो जनता जनता हो र जनता बालनसा जनताको प्रतिनिधि हो त्यही भएर अदालतले भनेको कुरा भन्दा पनि बालनसाले भनेको कुरा चाहिँ के हुन्छ हामीले मान्नुपर्छ भन्ने लाग्यो हैन व्यक्तिगत कुरा मात्र होइन कि हाम्रो सार्वभौमत्व सत्ता हाम्रो अखण्डता हाम्रो इज्जत हाम्रो प्रतिष्ठा भन्दा ठूलो कुरा अदालतको न्याय हुन्छ हजुर अदालतको फैसला हुन्छ त्यो नचल्दा के बिग्रिन्थ्यो हामी भोकै मर्छौँ त्यो फिल्म चलेन भने हजुर त्यो गलत शिक्षा हामीले लिनु आवश्यक छ हजुर त्यो पनि कार्टुन जस्तो फिल्म छ अरे एनिमेसन बच्चाले बनाउँछ अरे बरु बच्चाले हेर्ने कार्टुनहरू राम्रा छन् अरे हजुर त्यही भएर यो फिल्मले त नि नेपाल मात्र होइन कि हिन्दूहरूमाथि नै प्रहार गरेको छ के बुझ्नुभयो जस्तो नेपालकै एकजना कलाकार पनि हुनुहुन्छ प्रड्युसर डिरेक्टर पनि हुनुहुन्छ दीपक राजगिरी होइन जसको चाहिँ एउटा ठुलो फिल्म मेकर ब्यानर पनि छ उहाँले नै अलिकति अब चल्न दिउँ टाइपको कुरा गर्नुभयो उहाँ के हुनुहुन्छ उहाँको परिचय तपाईँले बिर्सिनु भयो कि तपाईँलाई थाहा छैन कि उहाँ त फिल्म मालिक हो नि त तपाईँलाई थाहा छैन यो कुरा हजुर हजुर हो हो उहाँले त यहाँ बानेश्वरमा फिल्म हल बनाउनु भएको छ त्यही भएर उहाँ चाहिँ तपाईँको नागरिक भएर होइन कि व्यापारी भएर बोलिरहनु भएको छ कि फिल्म हल मालिक भएर बोल्नु भएको छ कति फिल्म त डिस्ट्रिब्युट गर्नुभएको छ उहाँले त्यही भएर उहाँले त बोल्नु स्वाभाविक कुरा हो अहिले उहाँले राष्ट्रियताको हितमा बोल्नु भएको कुरा होइन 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 अब माग्ने बुढामा केही स्वाभिमान देखियो उहाँको कमेन्टमा तर उहाँले त हाम्रो के अरे दीपराज गिरीले त अघि मैले भने नि उहाँ व्यापारिक हिसाबले सोध्नुभयो हलमा उहाँ पनि जानुभयो होला नि त्यो मुद्दा लिएर हलमालिकहरू त सबै गए नि त अदालत त्यसमा उहाँ पनि आफै जानुभएको थियो त्यही त सर यो आदि पुरुष भन्ने फिल्म अलिकति विवादित हुनुको मेन कारण भनेको चाहिँ नेपालमा चाहिँ सीता चाहिँ इन्डियाको चेली हो भन्ने कुरालाई भन्नुभयो होइन त्यहाँ देखाइएको रहेछ तपाईँ के भन्नुहुन्छ सर व्यक्तिगत रूपमा तपाईँले त्यो राइटरलाई मनोजलाई भन्नु पऱ्यो भने कुन तरिकाले के भन्न चाहनुहुन्छ तपाईँ
अब उनीहरुको नियतै हो नजान्ने हुन् भन्ने त होइन गुगलमै सर्च गर्दा पनि अहिले नै गुगलमा सर्च गर्नु हो भने सीताको बारेमा थाहा भइहाल्छ हैन त्यही भएर त्यति त गुगल सर्च गर्न सक्ने त ती पक्कै होलान त्यही भएर अज्ञानताको कारणले गर्दा यो गरे भन्ने कुरा चाहिँ पक्कै होइन मानिदैन मात्रै नियत नै त्यही हो र के पनि भनिराछन् कतिले भन्दाखेरि त्यहाँ डाइरेक्टली चाहिँ सीता चाहिँ भारतको भनेको छैन है त्यो टिजरमा पनि हेर्न सक्नुहुन्छ भारतको चेली भारतको चेलीलाई अपहरण गर्न के त्यस्तै के शब्दहरु गालीको शब्दहरु अब पात्र सीता अनि भारतको चेली भनिसकेपछि इन्डाइरेक्ट रूपमा चाहिँ भनेको हो त्यो इन्डाइरेक्ट रूपमा भनेको छ तर यति अब बुझ्नेले बुझिहाल्छन् त्यति त गमार त छैन नि अहिलेका दर्शकहरु हजुर अनि त्यति गमारो नेपाली दर्शकले बुझ्दैनन् भन्ने थानेर पो त्यसले त्यस्तो गरे हो कि जी भने पचाइदिन्छन् भनेर पो हो कि हजुर उसले जे लाद्यो त्यो हेर्छन् भनेर पो हो कि हजुर त्यस्तो हुन सक्छ उनीहरुको हजुर अघि भर्खर मानी बुढा र दिपक राजुको हामी कुरा गर्दै थियौ मैले कमेन्टमा चाहिँ दिपक राजुको कमेन्टमा चाहिँ मानी बुढाले पनि कमेन्ट गर्नु भएको थियो हैन त्यहाँ पनि धेरै जुवारी चलेको छ कि मानी बुढाले देखि अरु मान व्यक्तिले पनि कमेन्ट रिप्लाई गरिराख्नु भएको छ हैन त्यसै अब के छ भनाइ भन्दाखेरि अब चाहिँ मानी युजु नेपाललाई चाहिँ हटाए फिल्मबाट हैन अब पनि मानी बुढाले हटाउने हुन् कि दिपक राजुले भन्ने कुरा पनि आइरहेको छ त्यो कुराले गर्दा चाहिँ हैन अब तपाईँको छक्का पञ्जा त्यो हाइटमा पुग्नु दिपक राजगिरीको एक्लै मात्र योगदान होइन होइन अब त्यो हट्दै अब यस्तो सोच भयो क्या मान्छेसँग बसेर बस्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन होइन हटी नै हाल्यो भने पनि घाटा त उसलाई हुँदैन दिपक राजगिरीलाई नै घाटा हुन्छ उसको ब्यानरलाई नै घाटा हुन्छ राम्रा राम्रा कलाकारहरू छुटिसकेपछि घाटा भने कुनलाई नै होइन र यो चाहिँ तपाईँको राष्ट्रियताप्रति घात गर्ने कति हामी देख्छौँ क्या दिपक राजगिरीका फिल्म छक्का पञ्जामा पनि कति त्यस्ता विवादित दृश्यहरू घटनाहरू उहाँ राख्नुहुन्छ कि नियोजित रूपमा हजुर होइन स्टन्ट देखाउन त्यो तपाईँको चर्चा कमाउनको लागि होइन स्टन्टबाजी गर्नको लागि पनि उहाँले कति उहाँको पनि काहीँ न काहीँ चाहिँ के छ भन्दाखेरि त्यही आदि पुरुष जस्तै स्टन्टबाजी गर्ने विवादित दृश्यहरू राखिदिने होइन त्यो त हामीले देखिरहेको छ प्रोपागान्डा मचाउने देखिरहेको अब उहाँको शैली र त्यो आदि पुरुषको उस्तो उस्तै हो के त्यही भएर उहाँले उहाँलाई समर्थन गर्नुभयो होइन तर अब मेन कुरा चाहिँ के हो भन्दा राष्ट्रियतासँग नेपाली जनताले सौदाबाजी गर्दैनन् इज्जत प्रतिष्ठा इतिहाससँग कसैले सौदाबाजी गर्दैन बुझ्नुपर्छ कि आजकल मान्छेले के पनि भन्न थालेको छन् भने जस्तो साँच्ची नै देशभक्ति चाहिँ बालेन शाह र हर्क साम्पाङ लगायत सुदूरपश्चिमको एकजना हुनुहुन्छ गोपी हमाल होइन गोपाल गोपी हमाल उहाँ मात्रै हो कि के हो पनि भन्नुहुन्छ कि जस्तो कामले पनि त्यही देखिराखेको छ जो जनतासँग जान्छ जनताको आवश्यकता महसुस गर्छ सधैँ जनतासँगै हुन्छ जनतासँगै खान्छ जनताको पिर मार्का बुझ्छ अनि जनताको जीवनस्तर उकास्न काम गर्छ त्यो नै वास्तवमा के हो त देशभक्त हो नि त माटोसँग खेल्छ पानीसँग खेल्छ ढुङ्गासँग खेल्छ ढुङ्गा गिटी कुर्छ त्यो भनेको त त्यही व्यक्ति त हो नि राष्ट्रवादी भनेको सर हामी अन्तिममा छौँ अन्तिममा यो आदि पुरुष विवादलाई लिएर बालेनले र हर्क साम्पाङले गरेको कामलाई तपाईँ कसरी लिनुहुन्छ प्रदर्शन बन्द गरियो यो आदि पुरुष मुभीको नेपालमा यो रूपलाई कसरी लिनुहुन्छ सर यो एक शब्दमा भन्दा नियतै खराब हो यो उसले अरू डाइलगहरू चेन्ज गर्दा यो डाइलग चेन्ज गरेन किन पडोसी मुलुकलाई चाहिँ चित्त दुखाउने त्यहाँका जनताहरूलाई हामीले यो डाइलग अलिकति चेन्ज गर्यो परिमार्जित गर्यो भने के फरक पर्छ र भन्ने पनि सोचेन क्या उसले सोचेन नि त अझ म युद्धै गर्छु भन्ने हिसाबले बोलिरहेको छ अझै पेलेर जान्छु नियोजित त्यो मिसन पनि हुनसक्छ के अब त्यो लेखक त मोदीको नजिकको पात्र अरे नजिकको व्यक्ति अरे भन्ने कुरा पनि आइरहेछ यो मिसन हुनसक्छ के त्यही भएर मिसन छेडेको हुनसक्छ उनीहरूले त्यही भएर अब यो मिसनलाई यो उनीहरूको यो मिसनलाई नियतलाई नेपाल राज्यले त वास्तै गरेन स्टन्टबाजी भन्यो बालेश्वरले भने जस्तो परराष्ट्र बोलेन परराष्ट्र बोलेन मन्त्री बोलेन मन्त्री बोलेन अब बोल्नुपर्ने कहिले रहेछ जनताले बोल्नुपर्ने रहेछ होइन त्यही भएर बालेश्वरले बोले अब यो लडाइँमा यो अदालत र सरकारसँगको लडाइँमा बालेश्वरकै जित हुनुपर्छ भन्ने हाम्रो चाहना हो किनभने यो इज्जतसँग प्रतिष्ठासँग स्वाभिमानसँग होइन जोडिएको विषय हो कि अब यी नेताहरू भनेको त गुलाम भइसक्यो कि सबैले मैले मात्र होइन सबैले त्यही भन्छन् लाचार हुन् क्या यिनीहरू यो यो विषयमा बोल्यो भने त सत्ता भोलि सरकार ढल्ला भन्ने चिन्ता छ एउटा फिल्मले छ भोलि सत्ता ढल्यो भने प्रचण्डको कुर्सी हल्ल्यो भने त गाह्रो छ नि त किन जोखिम लिने भनेर यिनीहरू के गरेका छन् चुप्ला बोलेका छन् नत्र भए कि कुनै ठुलो कुरो थियो र फिल्म यो फिल्म नचल्ला के हुन्थ्यो नेपालमा के हुन्थ्यो र के घाटा पर्थ्यो हुनेवाला त केही थिएन केही हुँदैन नेपाली जनताले चाहेनन् रुचाएनन् यहाँ चाहिँ तपाईँको समस्या आयो सुरक्षाको घा उ गयो त्यही भएर बन्द गर्नु भन्ने सिद्धि त हो त हजुर के थियो र हजुर कोही पनि बोलेन होइन अब तपाईँको सेन्सर बोर्ड पनि झुक्यो हजुर
देशको सार्वभौमिकताका मुद्दामा चाहिँ जनता बोल्नु पर्छ, जनताको प्रतिनिधि बोल्नु पर्छ, हैन भुइँ मान्छे बोल्नु पर्छ। अब नेताहरुको आश गरेर त हाम्रो देश नजोगिने र भन्ने अवस्था चाहिँ देखियो पछिल्लो समयमा। हस्त सर, समय र समयको लागि धन्यवाद।